राजनीति श्री अरुणजी सेठी निर्मलजीको नमस्कार। आज हामीले यो मिटिङ गरेको थियो। हिजो हाम्रो यहाँनिर एउटा सभा सेमिनार थियो दार्जिलिङ पूर्वधार ग्राम पञ्चायत इम्प्लोइज फेडरेसनको, जसमा हामीलाई निम्तो थियो। त्यो निम्तो स्वीकार गरेर हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट सभा नेत्री सभाध्यक्ष शिक्षा साथै राज्यसभा नेत्री शान्ता छेत्री, हाम्रो स्पोर्ट्स पर्सन दार्जिलिङ डिस्ट्रिक्ट तृणमूल कङ्ग्रेस जेनरल सेक्रेटरी अनि हाम्रो पोलिटिक्स कमिटी चिफ श्री विनय तामाङ आउनुभएको थियो। त्यो एकदमै असल प्रकारले सक्सेस भयो सेमिनार। रणनीति हाम्रो के पनि छ, रणनीति त पहिला कुरो हाम्रो गाउँ राम्रो गाउँ बनाउने हाम्रो रणनीति हो। सबैलाई स्वतन्त्रता विकास दिने हाम्रो रणनीति हो। सबैलाई शिक्षा, सबैलाई स्वास्थ्य दिने, निमुखा जनतालाई उठाउने हाम्रो रणनीति हो। ममताजीले तपाईँले सुन्नुहुन्छ, द्वारे सरकारमा जतिवटा कार्यक्रम रहेछ निमुखा जनताको निम्ति, तल्लो स्तरको जनतालाई उठाउने हाम्रो रणनीति नै त्यही। अरू हाम्रो रणनीति केही छैन। हामीलाई विपक्षलाई लडाउनु छैन, विपक्षको खैरो खट्नु पनि छैन हामी। अन्त एउटा चाहिँ अचम्म लाग्छ, तृणमूल कङ्ग्रेस यस्तो पार्टी हो, विपक्ष देख्नु पनि विपक्ष सम्झाउनु पनि हामी खोजेर, किनभने लडाइँ खेल्ने होइन। हाम्रो मान्छे, हाम्रो ठाउँ, हाम्रो ठाउँको विकास हुनुपर्छ, विकास गर्न त पाउनुपर्छ। हाम्रो रणनीति त्यही भन्छ, अरू के भन्दा बाहिर हाम्रो रणनीति नै छ। अनि यो आजको सभाले चाहिँ विशेष गरी सभाको कुरा हो। आजको सभा चाहिँ किनभने आज एउटा कोअर्डिनेसन कमिटी बन्यो 20 जनाको, यो 4 समष्टिको जोइनिङ प्रोग्रामको निम्ति। अनि चाँडै हाम्रो जोइनिङ प्रोग्राम चाहिँ पहिलो कार्यक्रम चाहिँ चुङचुङ मेरो समष्टिबाट सुरु हुँदैछ। श्रीमान रमेश पटेल कोअर्डिनेटर हुनुहुन्छ, जोइन्ट कोअर्डिनेटर यहाँ हाम्रो बिहार राई हुनुहुन्छ। उहाँहरूले यो मिटिङ बोलाएर त्यो डेट कन्फर्म गरेर फेरि दिनेछ, र त्यहाँबाट सुरु गरेर चाहिँ हामी फेरि रिपिकबाट सुरु गरेर आउँछौँ। अहिले यो चाहिँ हामी चाँडो गर्नुपर्ने छ। आज पार्टीले मान्छे खोजेको छैन, तर मान्छे यानि कि जनताले पार्टी खोज्दैछ। सुश्री ममता बेन्जीको उहाँको विचार, उहाँको पहाडप्रतिको माया, जनताप्रतिको माया देखेर त्यसै आज मान्छेलाई झुट बोलेर विभिन्न किसिमको पार्टीहरू हामी यो गर्छौँ त्यो गर्छौँ भने झुट बोलेर त्यो दिवा सपनाहरू देखाएर हुँदैन। तर जो हाम्रो नेत्री हुनुहुन्छ पश्चिम बङ्गाल मुख्यमन्त्री, हाम्रो नेत्री सुश्री ममता बेन्जी चाहिँ प्र्याक्टिकल्ली गरेर मान्छेलाई दिएर आज हेर्नुहोस् के दिनु भएको छैन। पहिला सरकारले गर्नु सकेर त्यो उहाँले गरेर देखाउनु भएको छ। यही उहाँको नीति, उहाँको भावना र प्रार्थना माया देखेर जनताले आज रुचाएर हामीलाई छिट्टो गरिदिनु, छिट्टो हामीलाई जोइन गराउनुहोस्। अहिले भर्खरमा त मलाई कैजले बनायो, कतिजनाले जोइन गरेर सोमबार जोइन गरिहाल्छु, त्यहाँ एउटा कार्यक्रम थियो। र मैले भन्नु पऱ्यो उहाँहरूलाई, रोक्नु पर्दैछ, हामी समूहमा गर्छौँ अहिले होइन। जतिजना हुन्छ तपाईँले 100-200 जति हुन्छ, हामी समूहमा गर्छौँ अहिले जोइन गर्ने, मिलाएर गर्छौँ। आज त्यसरी जनताले आज हामीलाई इन्भाइट गर्दैछ, पार्टीलाई, पार्टीले जनतालाई होइन, जनताले पार्टीलाई इन्भाइट गर्दैछ। यो चाहिँ अनि हामी पहाडको जनताप्रति हामी आभारी छौँ, खुसी पनि छौँ। भेट्छभेट्छको कुरोले बाहिरी शक्तिहरूले आज पहाडलाई धमिलाउनु खोज्यो, पहाड नष्ट भ्रष्ट बनाउनु। बाहिरी शक्तिको मतलब छ दाजु? बाहिरी शक्ति अब हाम्रो राज्यदेखि बाहिरको शक्तिहरू के गर्यो, झुटो कुराहरू माकर बाबा कसम खायो, के गर्यो, यो ल्याउँछु र त्यो ल्याउँछु भन्यो, तर त्यो त अब 20 वर्ष भइसक्यो होइन, घुम्नु सकेन। त्योदेखि वाक्क दिक्क भएर झुटो कुराहरू देखेर आज सोझै भन्नु भने चाहिँ बिजेपीको झुटो कुरोहरू, बिजेपीको पार्टीको झुटो कुरो देखेर वाक्क दिक्क भएर ममता बेन्जीको उधार नीतिलाई नै आज एक्सेप्ट गर्दैछ। र ती एक्सेप्ट गर्ने जनतालाई साँच्चै आज अब तृणमूल कङ्ग्रेसको पक्षबाट हामी सम्पूर्ण तृणमूल कङ्ग्रेसको एउटा सिपाहीहरूको हैसियतले नै सबैले नै उहाँहरूलाई चाहिँ हामी नमन गर्छौँ, अनि हामी उहाँहरूलाई आह्वान पनि गर्छौँ। आज दार्जिलिङमा मिलेर बसेर, पाहाडमा मिलेर बसेर पाहाडको उन्नति गरौँ, शान्ति राखौँ। यो बन्द सन्तको राजनीतिदेखि अब तोडफोड गर्ने, मार्ने, पत्राउने कोलाई अब तृणमूल कङ्ग्रेसले हुन दिने छैन। पाहाडमा यो शान्ति ल्याउनुमा तृणमूल कङ्ग्रेस जुन भूमिका छ सम्पूर्ण हाम्रो नेतृत्वहरूको, यसमा हामी
सबैलाई धन्यवाद दिन्छौँ र सबैलाई आह्वान पनि गर्छौँ अब यस्तो झुटो कुरोमा हामी नलागौँ, आफ्नो ठाउँको विकास हाम्रो गाउँ राम्रो गाउँ पाहाडमा राजनीतिक विकल्प भनेको अब तृणमूल कङ्ग्रेस मात्रै हो। अब सबै दार्जिलिङ पाहाडको क्षेत्रीय राजनीतिक पार्टीदेखि लिएर भारतीय जनता पार्टीदेखि लिएर सबैजना भक्क दिक्क भयो। अब दार्जिलिङ पाहाडमा ढाँटको पोलिटिक्स मात्रै सुरु भयो र दार्जिलिङ पाहाडको यथार्थको राजनीतिक भनेको तृणमूल कङ्ग्रेस हो र दार्जिलिङ पाहाडको जुन चाहिँ राजनीतिक विकल्पको रूपमा नै हामी अहिले दिन प्रतिदिन हामी बुथ कमिटीदेखि लिएर समष्टिदेखि लिएर अहिले ब्लक लेभलदेखि लिएर डिस्ट्रिक्टसम्म हामी अहिले राजनीतिक कार्यक्रममा हामी व्यस्त छौँ। त्यसै कारण आजको मिटिङ पनि हाम्रो एउटा अति जरुरी मिटिङ थियो। अहिले चारवटा समष्टिलाई लिएर हामीले आउनेवाला दिनको राजनीतिक कार्यक्रम के हुन्छ र हाम्रो मुद्दाहरू के हुन्छ त्यो सबै विषयलाई लिएर व्यापक छलफल भयो र यही हाम्रो आजको मिटिङ थियो। अघि हाम्रो विशेष भनिसक्नुभयो हाम्रो अर्गनाइजिङ सेक्रेटरीले आज एउटा 20 जनाको कोर कमिटी बनिएको छ र हाम्रो ब्लक कमिटी छ, ब्लक कमिटीसँग अझै ब्लक कमिटीलाई टेवा पुर्याउनुको निम्ति र अझै राजनीतिक कार्यक्रम अझै स्पिड मतलब यो जोइनिङ गराउनुको निम्ति यहाँको विभिन्न समस्यालाई अझै केलकेटा पुर्याउनुको निम्ति हाम्रो एउटा जरुरी सभा भएको थियो र भोलिदेखि नै हाम्रो विभिन्न ठाउँमा विभिन्न रूपमा हाम्रो जोइनिङ कार्यक्रमहरू हुँदैछ र अब कहाँ कहाँ हुँदैछ के हुँदैछ भन्ने कुरा अहिले हामी सबै खुलस्ता गर्दैनौँ किनभने यो कमिटीले माथिल्लो लेभलमा एउटा चर्चा गरेर राजनीतिक कार्यक्रमहरू अघिल्लो दिनको कार्यक्रमहरू हुन्छ। हामी 84 वार्डमा नै हाम्रो उम्मेदवारहरू हुन्छ र हामी सबै डबल इन्जिन सरकार बनाउनुको निम्ति यो पालिको भोटमा तपाईँले जहिले पनि यो कुरा भन्नुहुन्छ डबल इन्जिनको मिनिङ के हो? डबल इन्जिन भन्ने बित्तिकै राज्यमा पनि हाम्रो सरकार छ, नगरपालिकामा पनि हाम्रै सरकार हुनु पऱ्यो नि। त्यसको उदाहरणको निम्ति चाहिँ मिरिकमा यदि गोर्खा जनमुक्ति मोर्चाको चाहिँ मिरिक नगरपालिका बनिएको भए आजको मिरिक नगरपालिका हुन्थ्यो होला, आज मिरिकमा महकुमा बनिन्थ्यो होला, होइन मिरिकमा इन्जिनियरिङ कलेज बनिन्थ्यो होला। त्यसै कारण आज मिरिकमा नगरपालिका तृणमूल कङ्ग्रेसको हातमा छ, राज्यमा नमन्ना पनि हाम्रो हातमा छ। दार्जिलिङ पाहाड राम्रो दार्जिलिङ बनाउनुको निम्ति हेर्नुहोस् योपालिको चुनावमा दार्जिलिङ नगरपालिकालाई बहुमतमा हामीलाई दिनुहोस्, हामी नगरपालिकालाई हामी नगर निगम बनाउँछौँ। त्यहाँनिरको झोडा नालीदेखि लिएर अग्लो अग्लो बिल्डिङदेखि लिएर यहाँ टुरिज्म स्पोट बनाउनुदेखि लिएर यहाँको विभिन्न समस्याहरू छन्, चाहे दार्जिलिङ होस्, चाहे खरसाङ होस्, चाहे कालिम्पोङ होस्। त्यसै कारण डबल इन्जिन सरकार बनाउनुको निम्ति पनि यो पालिको चुनावमा नगरपालिकाको चुनावमा विभिन्न बुद्धिजीवीहरू, समाजसेवीहरू, राजनीतिक पार्टीहरू सबैजनाले ममता बेनर्जीको आदर्शलाई मन पराएर तपाईँहरू आउनेवाला दिनमा तृणमूल कङ्ग्रेसमा समावेश हुनुहोस्। तृणमूल कङ्ग्रेसमा जोइनिङ गर्नुको निम्ति एउटा होड चलिरहेको छ। किन चल्दैछ भन्दाखेरि चाहिँ क्षेत्रीय राजनीतिक पार्टीले चाहिँ ढाट्ने काम मात्रै गर्यो। 1988 सालदेखि लिएर 2021सम्मको राजनीतिक सिचुएसन हामीले हेर्दाखेरि यहाँको गोर्खाको सपना केही पनि पुरा हुन सकेन। भारतीय जनता पार्टीले 3-3 एमपी जितेर गयो, दार्जिलिङ पाहाडको कुनै मुद्दा हुनु सकेन, मुद्दा सफल हुनु सकेन, मेरो सपना गोर्खाको सपना केही पनि पुरा गर्नु सकेन। दार्जिलिङ पाहाडमा यति बिघ्न रोजगारहरू मतलब विमुख भइसकेको छ, पाहाडको बेकारीहरू अहिले यहाँनिर बाहिर विदेशिनु पर्दैछ। त्यसै कारण पनि एकपल्ट दार्जिलिङ पाहाड तृणमूल कङ्ग्रेसलाई दिनुहोस् र आउनेवाला दिनको राजनीतिक कार्यक्रमहरू तपाईँहरू सहभागी हुनुहोस् र पञ्चायत चुनाउ गराउनुको निम्ति चाहिँ जुन चाहिँ जितेको एग्रिमेन्ट छ यो एग्रिमेन्टलाई चाहिँ केही संशोधन गर्नुपर्छ। संशोधनको लागि चाहिँ भारत सरकार तयारी हुनु पऱ्यो। भारत सरकार बिजेपी सरकार कहिले पनि तयारी हुनु सकेन, गोर्खालाई पटक पटक धोका दिनु सक्यो। तपाईँ देख्नु हुँदैछ दार्जिलिङ पाहाडको राजनीतिक भोट आउने बेलामा मात्रै उनीहरू गोर्खाल्यान्डको कुरा गर्छ, पिपिएसको कुरा गर्छ, तर भोट तुरिसकिसकेपछि उनीहरूले सबै कुरा बिर्सेको हुन्छ। त्यसै कारण हेर्नुहोस् हाम्रो दार्जिलिङ पाहाडमा विभिन्न समस्याहरू छ, यहाँनिर को पर्जापट्टाको समस्याहरूदेखि लिएर विकासको कुराहरूदेखि लिएर स्कुलको कुराहरूदेखि लिएर कलेजको कुराहरूदेखि लिएर यहाँ धेरैतिर समस्या छ। जस्तो उदाहरणको निम्ति ममता ब्यानर्जीले त दिल खोलेर दिनुहुँदैछ, हाम्रो केही दिन अगाडिदेखि हाम्रो प्रेसिडेन्ट शान्ता छेत्री, विनय तामाङज्यू, एनबी खवास सर, हाम्रो एलबी राईज्यू, निर्मल सिंहज्यू सबै नेतृत्वले हाम्रो दार्जिलिङ पाहाडमा हाम्रो मुद्दा हाम्रो भिजन के छ त्यो कुरा खुलस्ता पारिरहेको छौँ। त्यसको उदाहरण 130 एकर जमिन चाहिँ जाने चाहिँ कर्मटारमा ममता ब्यानर्जीको सरकारले, तृणमूल कङ्ग्रेसको सरकारले चाहिँ एउटा अध्यादेश जारी पनि गरिसकेको छ। केही समयहरू लाग्नुसक्छ, त्यहाँनिर अब एउटा ठुलो पर्जापट्टा बाँडिनु सुरु हुँदैछ। यो एउटा ठुलो विजय हो, हामीले हाम्रो कामहरू धेरै गरेको छौँ। बिजनबारी कलेजमा 4 अनर्सहरू ल्यायौँ, अब हाम्रो यो कमिटीले आउनेवाला दिनको राजनीतिक कार्यक्रमले बिजनबारी कलेजलाई हामी साइन्स पनि यिनीहरू नै बनाउने हामी सरकारसँग हामी निवेदन गर्दैछौँ। किनभने यहाँनिर कमर्सको कुराहरू गर्दैछौँ, यहाँनिर हाम्रो कलेजलाई राम्रो कलेज बनाउनुको निम्ति धेरै कामहरू गर्दैछौँ। यहाँनिर गएर कमानको पर्जापट्टाको कुराहरू छ, विभिन्न
विभिन्न समस्याहरू छ। हामीले पिडब्ल्यू माथि घुमदेखि लिएर चेकपोस्टदेखि लिएर बिजनबारीसम्मको पिडब्ल्यूको रोड पास हुनु सक्यो, टेन्डर भएर कामहरू हुँदैछ होइन, अझै हामी त्यसलाई राम्रो काम भएको छैन भने जनताको समस्यालाई बुझ्नुको निम्ति हामी सडकमा पनि उत्रेर हामी काम गर्छौँ। यहाँको धेरै समस्या छ, यो समस्यालाई हल गर्नुको निम्ति तृणमूल कङ्ग्रेसमा तपाईँहरू जोइन गर्नुहोस् मिसिनको कुरा गरेको हो। र यहाँ पुर्याउने मान्छे चाहिँ राम्रो भएन, जो चाहिँ बिएमओज हुनुहुन्थ्यो बिएमओजले सही ठाउँमा कहिले पनि पुर्याउनु सकेन। हामीले सरकारलाई लेख्यौँ, हामीले धेरै कामहरू गऱ्यौँ, धेरै समस्याको हल गऱ्यौँ, र को हस्पिटलमा के कुरोको असुविधा छ भनेर चाहिँ तपाईँलाई मलाई उहाँलाई भन्दा ज्यादा जानकारी चाहिँ ब्लक मेडिकलको जुन चाहिँ हेल्थ अफिसर छ उहाँलाई थाहा हुनुपर्ने हो। तर हेल्थ अफिसरलाई यो कुराहरू धेरै कुराहरू उहाँलाई थाहा हुन सकेन। आशाको धेरै दिनदेखिको पेन्डिङ सेलेरीको कुरा थियो, त्यो हामीले समाधान गऱ्यौँ। अस्थायी कर्मचारीको सेलेरीलाई जुन प्रकारले सरकारले पैसा दिइराखेर पनि मतलब बिएमओ र कतिजना कर्मचारीहरूको बदमासीको कारणले गर्दा असुविधा भएको, अरू केही पनि होइन। बिजनबारी हस्पिटल जस्तोको त्यस्तै नै राम्रै छ। आउनेवाला दिनमा हामी राम्रोसँग अझै सरकारलाई बताएर यहाँनिरको डक्टर ल्याउने कामहरू, विभिन्न समस्या छ यो समस्यालाई समाधान गर्ने कामहरू हामी गर्छौँ। दिने मान्छे ममता ब्यानर्जी हो नि त, दिने मान्छे भनेको दिने सरकार भनेको नमन्ना हो नि त। यहाँ लालकोटीमा कराएर हुन्छ, यहाँनिर कुनै कुन चाहिँ ब्लक अफिसमा कराएर हुन्छ, हुँदैन नि त। अब जहाँनिरबाट पानी उम्रेको छ त्यो पानी उम्रेको ठाउँमा गएर नै पाइप हाल्नुपर्छ। आज जो माथिको हाई लेभलको नेतृत्वको निर्देश अनुसार यो विनय तामाङजीको समर्थन पछाडि जुन प्रकारले दार्जिलिङमा टिएमसीलाई साथ दिने एउटा माहौल सृष्टि भयो, सिर्जना भएर गएको छ, र यसलाई निरन्तर रूपमा दिनुको लागि चाहिँ यो एउटा कोअर्डिनेसन कमिटी आज गठन भयो। र यो कोअर्डिनेसन कमिटीले तृणमूल स्तरमा मान्छेहरूको सम्पर्क गरेर तृणमूल पार्टीलाई अनि बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको हात बलियो बनाउनलाई आज सङ्गठन विस्तारको निम्ति जुन चाहिँ यो कोअर्डिनेसन कमिटी गठन भएको छ, यो ठुलो क्षेत्रफल भएको हुनाले चुनथुङदेखि बिजनबारी रेलिङ रिम्बिक लोदोमा ठुलो क्षेत्र भएको हुनाले चाहिँ आजको सभाले जो कोअर्डिनेसन कमिटी बनायो र त्यसमा हाम्रो कोअर्डिनेटर भाइ रमेश कगडिया हुनुहुन्छ र म जोइन कोअर्डिनेटर भएर हामी मिलेर भविष्यमा दार्जिलिङमा तृणमूलको दबदबा बनाइराख्ने एउटा रणनीति तयार गर्ने एउटा हाम्रो सोच भएर आजको मिटिङ गरिएको हो।